नमस्कार कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म फुलु सुनार कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ आज पनि हामी नयाँ विषयवस्तु र नयाँ पाहुनाको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ र आज विशेष गरी हामी कुराकानी गर्नुपर्दा आज कला क्षेत्रको बारेमा हामी कुराकानी गर्नेछौँ र आज हामी हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अरनिको स्मृति प्रतिष्ठानका सचिव त्यसै गरी नेपाल कमर्सियल आर्ट एसोसिएसनका पूर्व अध्यक्ष त्यसै गरी तिलोत्तमा नगरपालिका कार्यपालिकाका पूर्व सदस्य पनि हुनुहुन्छ उहाँसँग आज हामी कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ एचबी रमतेलज्यू आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा नमस्कार धन्यवाद आरामै हुनुहुन्छ हजुर यहाँको कला क्षेत्रमा दैनिकी कसरी बितिरहेको छ मेरो दैनिकी म निरन्तर चित्रमा अभ्यास गर्छु हजुर र म 2038 सालदेखि हजुर बुटवलमा साइन बोर्डहरू लेख्ने पहिला यो डिजाइनहरू गर्ने र त्यसरी नै त्योदेखिको अहिलेसम्म निरन्तरता छँदैछ मेरो कला हजुर हजुर यो कला चाहिँ पेसा हो कि होइन सर कसरी लिनुहुन्छ कला चाहिँ कला कस्तो भने कला आफैमा राम्रो सुन्दरताको पक्ष हो हजुर हजुर तर त्यो चाहिँ व्यापारमा पनि रूपान्तरण हुन्छ हजुर बिजनेसमा पनि कन्भर्ट हुँदै जान्छ हजुर हजुर किनभने पेसासँग नजोड्ने हो भने त मान्छे त बाँच्न गाह्रो हुन्छ नि त्यसै गरेर त्यो कला आफैमा एउटा सुन्दरता छ नि त्यो आफै गरेर त्यो पेसामा चाहिँ गाँसिन्छ जस्तो लाग्छ मलाई हजुर हजुर जस्तो यहाँसँग अघि कुरा हुँदा पनि विगत लामो समयदेखि चाहिँ यो कला क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ होइन विशेष गरी चित्रकलामा यहाँको समाजमा योगदान छ यो चित्रकलालाई परिवर्तन गरिरहनु भएको छ यसको महत्त्व चाहिँ के रहेछ सर अब यसको महत्त्व त हेर्नुहोस् आजभन्दा 700 वर्ष पहिला अर्मिकोले हामीलाई नेपालमा एउटा प्रतिभाशाली व्यक्तित्व विभूति चाइनामा गएर कामहरू गर्ने गरेर हामीलाई राष्ट्रलाई नै चिनाउने एउटा गौरव र लिच्छवीकाललाई हामीले स्वर्णिम काल मान्छौँ कलालाई हजुर हजुर त्यसपछि त्यतिखेर बनेका धेरै विषयवस्तुहरू कलामा प्रवेश गरेका छन् भने हजुर त्यसपछि मल्लकालीनमा आएर अझै धेरै थपिएका छन् हजुर हजुर अनि त्यसो गर्दाखेरि कला क्षेत्र चाहिँ विशाल छ हजुर होइन अब यसमा राष्ट्रलाई सुन्दर पक्षमा लाने कला पनि तपाईँको 64 कला हुन्छ हजुर हजुर हामी बोलिरहेका छौँ यो पनि एउटा कला हो होइन त्यसपछि अब खानापिना हरेक चिजमा कला हुन्छ हजुर हजुर प्रत्येक हजुरलाई थाहै छ नि हजुर हजुर प्रत्येक सुन्दरतामा कला हुन्छ जस्तो मलाई लाग्छ त्यही त्यो त्यसमा जतिको आनन्दहरू कुनै चिन्नु हुँदैन हजुर हजुर कला भनेको त्यो जस्तो लाग्छ मेरो जीवनमा हजुर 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 जस्तो यहाँले लामो समय भयो नि त यो कला क्षेत्रमा आबद्ध हुनुभएको हजुर यहाँलाई चाहिँ विशेष मनपर्ने यहाँले मलाई अघि अफेयरमा त भनिसक्नु भएको थियो हामी दर्शकहरूको लागि यहाँलाई एकदमै मनपर्ने के गर्न चाहिँ के कोर्न मन पराउनुहुन्छ होइन के बनाउँदा यहाँलाई आनन्द आउँछ यसको विषयमा जानकारी गराउनुहोस् न मलाई चाहिँ कोर्न त मसँग सबै चित्रहरू म कोर्न सक्छु हजुर प्रत्येक व्यक्तिहरूको आफ्नो आफ्नो एउटा चित्र कोर्दाखेरि एउटा इन्ट्रेस्ट हुन्छ हजुर आफ्नो एउटा टार्गेट हुन्छ कि मेरो चाहिँ बढी चरातिर जान्छ चरातिर चरा चाहिँ मैले धेरै रुचाउँछु जरा चरा कस्तो भने उनीहरूको संविधान पनि छैन केही पनि छैन तर उनीहरू सबै कानुनमा बाँधिएका छन् कति अनुशासित हुन्छन् होइन त्यसले गर्दाखेरि मलाई यो चराको गुन्जाजहरू अति नै सुन्दर लाग्छ अहिले भर्खरै यो प्रदेशको पनि एउटा प्रदर्शनी भएको थियो यहाँहरू पनि देख्नुभयो होला मैले एउटा चरा यस्तो पनि रहेछ कि बुढो भएको बाउआमालाई बच्चाले चाहिँ दाना लिएर आएर खुलाउने पनि रहेछ कि त्यस्ता चराहरू पनि छन् जुन चाहिँ हाम्रो इन्जिनियर डक्टर साहबहरूले पनि आमा बाउलाई गर्न नसकेको कुराहरू त्यस्तो प्रेरणा दिन्छ जस्तो लाग्छ कि चराहरूले पनि हामीलाई उनीहरूको जीवनहरू होइन अनि त्यो धेरै कुराहरूमा उनीहरूको माया स्नेह प्रेमहरू होइन सबैलाई गर्दै मलाई कुनै किन त्यो चराप्रति नै बढी आकर्षित भएर मेरो पेन्टिङ अलिकति चरा लट्किन्छ अहिलेसम्म चरासँग सम्बन्धित चाहिँ कति पेन्टिङ गर्नुभयो होला यहाँले याद छ यहाँलाई मेरो धेरै नै छ हजुर मलाई सबै बुटोलदेखि काठमाडौँको साथीहरूले पनि यो चरा आर्टिस्ट हो भन्ने एउटा चाहिँ त्यही हिसाबले नै हेर्ने गर्छन् कार्यशालाहरूमा पनि मैले एउटा पेन्टिङ चाहिँ चराको आन्छु तर यसपटक चाहिँ मैले यहाँको संस्कृति जे छ तिलोत्तमाको त्यही बनाइरहेको छु हजुर हजुर यहाँले अगाडि भने जस्तै लामो समयदेखि यहाँ आबद्ध हुनुहुन्छ गरिरहनु भएको छ होइन विगत र अहिलेलाई यहाँले कसरी तुलना गर्नुहुन्छ अवस्था कस्तो छ विगतको र अहिलेको यो आर्ट क्षेत्रमा
विगत भन्दा त अब किनभने मैले अघि नै भनिसकेँ होइन श्रोडिङ काल हुँदै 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 आउँदाखेरि अब यो बिजनेसमा पनि कन्भर्ट हुँदै गएछ होइन पहिला हामी 38 सालमा आउँदाखेरि यहाँ ठुला ठुला साइनबोर्डहरू पनि थिएनन् ब्यानरहरू पनि राजा महाराजाको अलिअलि लेखिन्थ्यो होइन नत्र भने कलाप्रतिको इच्छा भएर पनि अनि कता कता भर्खरै सुरुवात 38 सालमा अलिक बढी बढी हुँदै हुँदै आउँदाखेरि तपाईँको 45 सालतिर धेरै नै यो हातको लेखाइहरू यताउता त भ्याइ नभ्याइ थुप्रै कि हामीले आवश्यकता अनुसार पुर्याउनै नसक्ने अवस्था थियो क्या अनि पछि बल्ल यो जुन कम्प्युटरको सिस्टमहरू आयो नि त्यसले गर्दाखेरि अनि त्यसपछि हामी चित्रतिर आकर्षित हुँदै गयौँ र नराम्रो भन्दैन धेरै प्रगति छ धेरै उन्नति भएको छ कला सम्बन्धी सबै कुरामा के राम्रो भएको हामीले महसुस गर्छौँ र अहिले यो भित्ते लेखनहरू कार्यशालाहरू होइन पहिला हुन्थेन अहिले धेरैले त्यो कार्यशाला महसुस गर्नुभएको छ त्यसै विद्यालयहरूले पनि अहिले तपाईँको चित्रकलाको लागि टिचरै राखेर भाइ बहिनीहरूलाई सिकाउने अनि आर्ट कम्पिटिसनहरू गराउने अनि त्यसमा लिएर भाग गराउने भाग लिने फर्स्ट सेकेन्ड प्राइजहरू पाउने भनेर सबै सुन्दरताको पक्षहरू देखिरहेको छ भनेपछि नयाँ पुस्ता पनि यो आर्टमा लागेर बाँच्न सक्ने अवस्था चाहिँ पछिल्लो समय भएको छ भनेर हामी बुझ्ने एकदम तपाईँको के छ भने मास्टर गरेको साथीहरू पनि हुनुहुन्छ होइन हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठान छ होइन त्यो ललित कला प्रज्ञा प्रतिष्ठानलाई हामीले त्यही अलिकति जसरी राज्य विकेन्द्रीकरण भयो त्यस्तै प्रतिष्ठान प्रतिष्ठानलाई पनि विकेन्द्रीकरण गरेर प्रदेशमा स्थानीय सरकारहरूमा पनि गराएर यहीँ नै कला सम्बन्धी विभिन्न विधामा पढ्न मिल्ने चित्र मूर्ति होइन लोककलाहरू छन् वस्तुकलाहरू छन् थुप्रै कलाहरू छन् त्यो सम्बन्धी पढ्ने र अहिले चाहिँ हाम्रो खालि ललित कला प्रज्ञा प्रतिष्ठान मात्रै भएको छ जस उहाँले पनि धेरै कामहरू त गरिराख्नु भएको छ तर राम्रो छ सबै भाइ बहिनीहरू पनि मास्टर गरिराख्नु भएको छ जीवनहरू राम्रो बाँच्ने कामहरू चाहिँ गरिराख्नु भएको छ ठ्याक्क अलिकति म फरक कोणमा जान चाहेँ जस्तो यो कला क्षेत्रलाई पनि व्यक्तिले आफू अनुकूल गरेको पाइन्छ कि होइन यो चित्रको सन्दर्भमा कुराकानी गर्नुपर्दा यो सजिलो भाषामा चाहिँ हामीले कसरी बुझ्ने यो कलालाई यहाँले लामो समय यहाँको अनुभव भएको हिसाबले चाहिँ अलिकति प्रस्ताइदिनुहोस् न कला कस्तो हुन्छ भने मूर्त र अमूर्त हुन्छ हजुर हजुर होइन मूर्त कलाहरू सबैले बुझ्छन् होइन एउटा मान्छेको मुहार चित्र बनाइदियो सबैले बुझ्छन् तर त्यो स्नेहका शब्दहरू प्रयोग गरेर अमूर्त चिजहरू पनि हामीले बनाउने गर्छौँ र हाम्रो मूर्तिकारहरूले पनि मूर्त र अमूर्त चित्रहरू पनि मूर्तिहरू पनि कुद्ने गर्नुहुन्छ अमूर्त भनेको रङको भाषाहरू हुन्छन् होइन त्यसले बोल्ने विभिन्न साङ्केतिक कुराहरू हुन्छन् भने मूर्त चाहिँ अब होइन सबैले बुझ्ने हुन्छन् र आम पब्लिकले बुझ्ने भनेको मूर्त नै हो होइन उनीहरूले उहाँहरू जस्तो अलिकति जसले पढेको छ बुझेको छ त्यो सम्बन्धी उनीहरूले अमूर्तहरू बुझ्छन् मूर्त चाहिँ अब सर्वसाधारणले त्यही भएर हामीले यो कार्यशालाहरू गर्दाखेरि अमूर्त भन्दा पनि मूर्त नै धेरै बनाउँछौँ हजुर हजुर जस्तो यहाँहरूले चाहिँ तपाईँको कुराकानी गर्नुपर्दा लामो समयदेखि आबद्ध हुनुहुन्छ होइन विभिन्न सङ्घमा पनि सङ्घ संस्थामा पनि आबद्ध हुनुभयो जस्तै अहिले यहाँ एउटा संस्थामा आबद्ध हुनुहुन्छ भने नेपाल आर्टिस्ट एसोसिएसन सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ यहाँहरूले यो सङ्गठित चाहिँ किन हुनु पर्यो होइन र सङ्गठित भइसकेपछि चाहिँ यहाँले त्यो संस्थाबाट के गर्नुभयो यो आर्टिस्टको हक हितको लागि यो बारेमा थोरै जानकारी गराउनुहोस् न धन्यवाद छ तपाईँलाई अब हामीले 2046 सालको आन्दोलनपछि हजुर हजुर सङ्गठन खोल्ने एउटा स्वतन्त्रता आयो अनि त्यो सन्दर्भमा हामीले नेपाल आर्ट एसोसिएसन भनेर केन्द्रमा एउटा गठन भयो र त्यसपछि हामीले त्यसैलाई निरन्तरता दिन हामीले बुटवलमा पनि गठन गऱ्यौँ र हामी 51 सालबाट यति राम्रो सङ्गठित भएर आपसमा कलाको पनि आदान प्रदान गर्ने नत्र पहिला चाहिँ एउटा बिजनेस कम्पिटिसन जस्तो बोलचालै नहुने कलाकारहरू आफ्नो आफ्नो पेसा व्यवसायमा मात्रै अल्झेर बसेको अनि सङ्गठनको महत्त्व पनि नबुझेको अनि पछि चाहिँ सङ्गठित हुने अनि बेला मौकामा मिटिङ बस्ने अनि 2000 तपाईँको अर्नीको दिवस
पुस 23 लाई हिल पार्क मा मनाउने गर्ने सन्दर्भ हेर्दाखेरि हामीले हिल पार्क एउटा एक्ट्रेसन देखेर फेरि हामीले अर्निगोको पनि मूर्ति बनायौँ त्यहाँ हाम्रो एम थापाजीले अर्निगोको मूर्ति बनाउनु भयो र निशुल्क रूपबाट हामीले त्यहाँ स्थापित गर्यो अर्निगो पार्क भनेर हिल पार्कमा बनायौँ र 67 सालमै हामीले एउटा कार्यशाला पनि गऱ्यौँ चित्र त्यहाँ ढुङ्गाको प्रस्तर मूर्ति कार्यशाला गऱ्यौँ त्यहाँ फेरि चित्रकला कार्यशाला गऱ्यौँ त्यो चाहिँ एउटा रस लाग्दो हुँदै गयो अनि त्यसपछि हामी सङ्गठित हुने र आपसमा आफ्नो कलाको पनि आदान प्रदान गर्ने अनि जुन जान्ने र नजान्नेको बिचमा पनि कार्यशालामा उसको टच गरिदिने अनि उसले स्केच गरिदिने अनि यसो गरेर सबै चाहिँ राम्रो एउटा फाइदा हुँदै आएको हामीले त्यो सङ्गठित रूपबाट त्यो पाइरहेको छौँ हजुर हजुर जस्तो ठ्याक्क अहिले हिल पार्कको कुरा उठाउनु भयो होइन यो हिल पार्कलाई प्रचार प्रसार गर्न परिवर्तन गर्न पर्यटकलाई त्यहाँ भित्राउन यहाँहरूको एकदमै महत्त्वपूर्ण भूमिका छ होइन यहाँहरूले विभिन्न स्थानमा गएर विभिन्न कार्यशालाहरू पनि गर्नुभएको छ होइन त्यो ठाउँलाई चिनाउनको लागि जस्तै जितगढीको कुरा गरौँ होइन तिलोत्तमा नगरपालिकामा मूर्तिहरू जस्तो यहाँको थिम थियो भन्नुभएको छ त्यो कुरा गरौँ जस्तै नगरपालिकाहरूमा यहाँले बनाएको चित्र त्यो वालमा राखिन्छ होइन जस्तो यहाँको एकदमै महत्त्वपूर्ण भूमिका छ होइन र यहाँलाई चाहिँ स्थानीय सरकारले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ अब स्थानीय सरकारहरू त मैले कसैलाई दोष दिँदैन होइन किनभने हाम्रोमा भाषा कला साहित्य अलिक बढी नै नबुझेको जनप्रतिनिधिहरू कता कता हामी भेटिन्छ र म चाहिँ झन्डै गढले एउटा त्यतिखेर पनि म आर्ट पनि जानेको होइन 49 पनि कता कताबाट जिबिसी सदस्य 54 वार्ड अध्यक्ष अनि तिलोत्तमामा हुँदाखेरि जनप्रतिनिधि एउटा कला क्षेत्रमा लागेको व्यक्ति भएपछि उसले भाषा कला साहित्यको बारेमा पनि होइन बजेटहरू छुट्याउने अहिले त हाम्रो संविधानले ललित कला प्रज्ञा प्रतिष्ठान मार्फत ललित कला सम्बन्धीको विषयमा बजेट छुट्याएर थुप्रै काम गर्ने त अवसरहरू दिइरहेछ तर उहाँहरूले अरू शीर्षकहरू देख्नुहुन्छ बाटोघाटो यताउता तर ललित कलामा पनि पैसा छुट्याउनुपर्छ भन्ने शीर्षक चाहिँ अलि नदेखेको पाउँछौँ त तिलोत्तमा म हुँदाखेरि त्यो छुट्टिएको थियो र अहिले सबैले महसुस गर्नुभएको छ बुटोलले पनि त्यो महसुस गरेको छ सिद्धार्थले अझै पनि हामीले पुग्न सकेको छैन र हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानले अहिले के गरेको छ भने प्रत्येक स्थानीय तहलाई अहिले डिसेन्ट्रलाइज गरेर प्रदेशलाई पनि भनेर तपाईँले डिसेन्ट्रलाइज गरेर सबैमा ललित कला सम्बन्धी बजेटहरू छुट्याएर अगाडि किनभने त्यो महत्त्व नबुझेर पनि हो उहाँहरूले तर महत्त्वभन्दा पनि नबुझेरै यहाँहरूको सङ्घ छ नि त होइन सङ्घ मार्फत अनि लामो समयदेखि यहाँको अनुभव छ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ यो आर्टसँग सम्बन्धित यहाँहरूको पनि बुझाउने भूमिका रहन्छ होला नि त एकदम एकदम त्यसको लागि चाहिँ यहाँहरूले के गर्नुभएको छ अब मैले त यसैबाट सन्देश दिन्छु होइन हामीले तिलोत्तमामा त धेरै काम गऱ्यौँ अनि अन्यत्र पनि हामीले त्यो अब यो तिलोत्तमाको देखेर भोलि नै नवलपरासीले त्यहाँ पनि वालमा चित्रकला कार्यशाला गर्दैछ होइन त्यसपछि देवदहले अस्ति एउटा चित्रकला कार्यशाला क्यानभस देवदह क्यानभस त्यसमा म पनि भाग लिएको थिएँ त्यसमा बुद्धकालीनको कुराहरू थिए त्यसमा हामी लगभग 24 आर्टिस्टहरूले क्यानभसमा चित्रहरू उतारेर त्यहाँ दिएका थियौँ र विद्यालयहरूले पनि अहिले आफै पनि चित्रकलाहरू प्रतियोगिताहरू गराइराख्नुपर्छ जस्तो होराइजनहरू विद्यालयहरूले पनि गराइरहेछन् जस अगाडि बढेको छ हामीले चाहिँ सहयोग चाहिँ गरिरहेको छौँ ब्याक सपोर्ट चाहिँ हाम्रो छ र हाम्रो पहुँच नपुगेको भनेको सबै पेसामा हुनुहुन्छ पेसामा हुनुहुन्छ आफ्नो पेसाले गर्दाखेरि पनि तर हामीले सङ्गठनबाट पत्र पत्रिका मार्फत अब तपाईँहरू यस्तै यस्तै बोलाएको मार्फत सबै स्थानीय तहले पैसा छुट्याउनुहोस् होइन हामीलाई क्यानभस र कलर किनिदिनुहोस् र यसो गएको बेलामा भात सात खाना दिनुहोस् हामी तपाईँहरूलाई चित्र बनाएर तपाईँको हलमा टाङ्ने गराइदिन्छौँ भनेर हामीले भनिरहेका छौँ हजुर हजुर जस्तो क्यानभासको कुरा गर्नुभयो होइन यो क्यानभासमा उतारेका तस्विरहरू चित्रहरू होइन छन् अनि यो युवा पुस्ताको यसमा आकर्षण क्यानभासमा चित्र कोर्नका लागि युवा पुस्ताको आकर्षण यहाँले कस्तो देख्नुहुन्छ छ पहिलाभन्दा धेरै अहिले त आजै कम्पिटिसन छ एउटा म जाँदैछु अस्ति एउटा हामी धेरै कम्पिटिसन भाग लिइरहेछौँ यति राम्रो कलर हानिराख्नु भएको छ सानसानो नानी भाइ बहिनीहरूले
हामीलाई पनि एकदम एट्र्याक्टिभ गराइराख्नु भएको छ क्या. एकदम खुसी छौँ. पहिला चाहिँ एकदमै निल थियो. हजुर हजुर. अहिले भाइ बहिनीहरूले हानेको कलर हेर्दा हामीलाई पनि एकदम खुसी लाग्छ क्या. हजुर हजुर. दियोस् एकदम छ. क्यानभसमा वाटर कलरहरू पनि चलाइराख्नु भएको छ होइन. काम त राम्रो गरिराख्नु भएको छ भाइ बहिनीहरूले. हजुर. यहाँले अघि भर्खरै एउटा दुइटा स्कुलको नाम पनि लिनुभयो होइन. यो स्कुलहरूले चाहिँ यस्तो काम गरिरहेका छन् भनेर. यो पछिल्लो समय हरेक क्षेत्रमा चाहिँ अब्बल हुनुपर्छ होइन. विद्यार्थीहरूमा आफ्नो क्षमता हुन्छ, सिप हुन्छ होइन. एउटा दुइटा स्कुलले त लागू गरेको छन् भनेर पनि भन्नुभयो होइन. यो चित्रकला सम्बन्धी कार्यक्रमहरू र अरू स्कुलले पनि यो गर्नुपर्ने कि नभने यहाँको धारणा के छ? गर्नुपर्छ. हजुर. भाइ बहिनीहरूलाई केको लागि गर्नुपर्छ? हजुर होइन, कला भनेको कस्तो हो नि, सिर्जना गर्ने एउटा बानी बस्यो जेसुकैको. हजुर हजुर. चाहे त्यो पाक कला होस् होइन, चाहे वक्तृत्व कला होस्, जुनै पनि कलाहरूबाट बच्चाहरूलाई एउटा क्रिएटिभ माइन्ड बनाउँछ क्या. हजुर. उसले सोच्ने शक्तिहरू बढाउँछ. अनि ऊ घर जाँदा पनि मैले चप्पल कहाँ राख्ने, जुत्ता कहाँ राख्ने, घरको वातावरण कस्तो राख्ने भने उसलाई चाहिँ एउटा कलाप्रतिको एउटा स्नेह जाग्छ. त्यही भएर विद्यालय स्तरबाटै मैले भन्छु कि पेन्टिङहरू भनेको खालि पेसा गर्नलाई मात्रै नभएर भोलि डक्टर, इन्जिनियरहरू जे जे बन्न छ त्यो चित्र त कोर्नै पर्छ नि आखिरी होइन. एउटा डक्टर बन्नलाई पनि त चित्र त कोर्नु पर्छ. त्यो सानैबाट अभ्यास गराइदियो भने त उहाँहरूलाई त तर गर्नुभएछ अहिले, किनभने आर्ट टिचरै राखेर हाम्रै साथीहरू अहिले लगभग 8-10 जस्तो नमस्ते एकाडेमीमा एउटा मिथिलाको चित्र कोर्ने बहिनी हुनुहुन्छ, उहाँ त्यहाँको टिचरै हुनुहुन्छ. त्यस्तै क्यानमा हुनुहुन्छ, एपेक्समा धेरैमा छ है अहिले त आर्ट टिचरहरू हुनुहुन्छ. त्यो चाहिँ प्रोसेस चाहिँ राम्रो गइरहेको छ अहिले. टिचर राख्नै पर्छ भन्ने चाहिँ सबैको इच्छा चाहिँ जागेको छ. हजुर हजुर. ठ्याक्क मैले तपाईँको आज फेसबुक हेरिरहेको थिएँ कि, भर्खरै मात्र यहाँहरूको काठमाडौँमा एउटा राष्ट्रिय ललित कला प्रदर्शनी भएको थियो. यहाँले त्यस अवसरमा तपाईँको कला पनि त्यहाँ लगेर प्रस्तुत गर्नुभएको थियो, प्रदर्शनीमा राख्नुभएको थियो. अघिल्लो चरणमा यो स्थानीय स्तरदेखि तपाईँ लाग्नुभयो होइन, विभिन्न स्थानीय स्तरमा यहाँ ख्याति प्राप्त हुनुहुन्छ. स्थानीय क्षेत्र प्रदेश हुँदै केन्द्रसम्म तपाईँको कला पुगेको छ अनि हेर्दा हामीलाई पनि गर्व महसुस भएको थियो. तपाईँलाई कस्तो महसुस भएको थियो? हामी त हामी म मात्रै नभएर मेरो सबै टिमहरू यति खुसी छन्. ललित कला प्रज्ञा प्रज्ञाले पहिले प्रदेश स्तरको गर्ने भन्यो. हजुर हजुर. प्रदेशमा भएको सबै जिल्लाको चित्रहरू यहाँ कलेक्सन हुँदाखेरि लगभग हाम्रो 250 चित्रहरू. हजुर हजुर. र अरू वर्ष अरू कलाहरू पनि थिए. हजुर हजुर. विविध कलाहरू थिए, लोककलाहरू होइन, अरू अरू कलाहरू पनि थिए. सबै हामीले त्यो यहाँबाट हाम्रो छानियो, छानेर लगभग हाम्रो 30-35 जति मतलब प्रदेशबाट हाम्रो ललित कला प्रज्ञा प्रदर्शनी केन्द्रमा लग्यो. हजुर हजुर. अनि केन्द्रमा हामी यही ज्येष्ठको 15 जाँदा यति राम्रो हाम्रो त्यो कलाहरू सिँगारेर राखिदिनु भयो रहेछ. अनि हाम्रो दुईवटा कला चाहिँ त्यहाँ पुरस्कृत पनि भयो यो क्षेत्रबाट. अनि एउटा 2-3 चित्रहरू हाम्रो पुरस्कृत भयो विभिन्न विधामा. हामी चाहिँ यति मेरो त पहिलाचोटि मैले नेसनलमा पठाएको हो, यहाँबाट सेलेक्सनमा पऱ्यो अरे भन्दा मेरो पनि एउटा चाहिँ राम्रो काम भएछ भने खुसी लाग्यो. मैले त्यो चरा नै बनाएको थिएँ, त्यो जुन बुढो चरालाई बच्चाले दाना खुवाउँछ त्यही नै बनाएको थिएँ. अनि त्यो धेरै प्रशंसा गर्नुभयो समय सन्दर्भ जस्तो मानेर. तर हामी एकदम खुसी गौरवान्वित छौँ ललित कला प्रज्ञा प्रतिष्ठानप्रति. उहाँहरूले आजसम्म विकेन्द्रीकृतबाट त्यो काम भएको थिएन, यसपटक गर्नुभएको छ. थ्याङ्क्स छ उहाँहरूलाई. हजुर हजुर हजुर. जस्तो यहाँले भर्खरै एउटा केन्द्रमा चाहिँ प्रदर्शनमा राख्नुभयो, खुसी व्यक्त पनि गर्नुभयो होइन, कलाको एउटा सम्मान भएको छ. यो नेपालमा चाहिँ नेपालको समग्र सन्दर्भमा हेर्दाखेरि यो कलाको सम्मान कत्तिको पाउनु भएको छ यहाँले? अब कलाको विविध विषयहरूमा होइन, चित्रसँग के छ भने अब आफ्नो आफ्नो ठाउँमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्दाखेरि अब अलिकति हिल एरियाहरूमा अलिक कम छ होइन. नत्र यता पूर्वतिर जानु भने तपाईँको मिथिला आर्टहरू, लोककलाहरू अलिक बढी देखिन्छ. अनि पश्चिमतिर पनि हामी जस्तै पेन्टिङहरू बढी देखिन्छ. र हाम्रो यो भेगमा चाहिँ हामीले विभिन्न आधुनिक खालका कलाहरू पनि
बनाइरहेका छौँ. समग्रमा हामीले भन्नुपर्दा यो सबभन्दा जिम्मेवारी भनेको गभर्मेन्टकै हो. होइन, हामी जसलाई कसलाई भन्ने अभिभावकलाई भन्ने, अब हाम्रो अभिभावक भनेको सरकारै हो. होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, होइन, उहाँहरूको ठुलो जिम्मा छ यो. उहाँहरूले केही गर्नु पर्दैन. कलाकारहरू यति राम्रा छन्, सजिला छन्, होइन, गीत गाइदिनुहोस् भने आएर स्टेजमा गीत गाइदिनुहुन्छ. होइन, अनि उहाँहरूलाई क्यानभस दियो भने गएर खुसी भएर रङ बना, होइन, चित्र बनाइदिनुहुन्छ. त्यो बनाएको चित्रहरू 50 वर्षसम्म केही हुँदैन. उहाँहरू हामी भनौँ न, म अहिले 60 वर्ष पुगेँ, मेरो आयुभन्दा त धेरै लामो छ नि त क्यानभसको आयु त. होइन, मलाई त जति राज्यले प्रयोग गर्न सक्यो, स्थानीय सरकारहरूले बोलाएर चित्र बनाउन सक्यो सबै कलाकारहरूलाई, भने हामी त बनाएर छोडिदिएर जाने हो नि त. त्यो हाम्रो क्यानभस त 50 वर्षसम्म रहन्छ. त्यही भएर अभिभावकहरू, हाम्रो स्थानीय सरकारहरू, प्रदेश सरकार, सङ्घीय सरकारहरूले, अब हामीले अब जहिले पनि कुरा गर्थ्यौँ विदेशको कुरा गर्छौँ नि, विदेश कसरी अगाडि आयो त, कला क्षेत्रमै होला त. होइन, सबै तपाईँ चाइना, जापान जहाँसुकै हेर्नुहोस्, उहाँहरूले प्रत्येक भाँडादेखि लिएर सबै कुरामा कलात्मक, होइन, त्यो त्यही चिज हामी किनेर ल्याउँछौँ नि त, कलाको त्यो महत्त्व देखेर. होइन, त्यही भएर राज्यले कलाप्रति जति खर्च गर्छ नि, त्यति नै दुगुना तिगुना चाहिँ आम्दानी पाउँछ भन्ने मलाई विश्वास छ. त्यो चाहिँ तपाईँको विश्वास भयो. राज्यको नीति चाहिँ कस्तो पाउनु भएको छ? नीति त होइन, राज्यले नीति बनाएको छैन भन्दैन, फलोअप चाहिँ अलि भएको छैन. तर अहिले चाहिँ यो ललित कला प्रज्ञा प्रतिष्ठानले अलि त घचघचाएको हुँदाखेरि गण्डकी प्रदेशले चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठान गठन गर्यो. र अब यहाँ लुम्बिनी प्रदेशमा पनि अस्ति भर्खरै हाम्रो यो प्रदर्शनीमा आउँदाखेरि यहाँको प्रमुखले बोल्नुभएको छ, यो प्रज्ञा प्रतिष्ठानलाई लुम्बिनी प्रदेशमा पनि मैले गठन गर्छु भन्नुभएको छ. त्यो के भन्छ भने, तपाईँको जस्तो ललित कला गठित भएर प्रदेशमा फेरि एउटा विद्यालय, होइन, ललित कला उसले उहाँ विद्यालय खोले जस्तै प्रदेश स्तरको एउटा विद्यालय भइदिने. अनि यहाँ कला सम्बन्धी धेरै भाइ बहिनीहरूलाई हामीलाई आएर सोध्नुहुन्छ कहाँ सिक्न पाइन्छ भन्नुहुन्छ कि. तर तपाईँको त्यो आर्ट इन्स्टिच्युटहरू बनाइदिने हो भने त प्रदेशले त, होइन, स्थानीय सरकारहरूले एउटा विद्यालयमा विविध विषयहरू त्यो राखिदिने हो भने त राम्रो हुन्थ्यो जस्तो लाग्छ कि. यसबाट त धेरै राम्रो हुन्छ कि, गर्छन् जस्तो लाग्छ कि रे. होइन, तर कोसिस चाहिँ अहिले जे होस् मलाई नै अस्ति राम्रो पेपर वर्क गरेर दिनुभएको छ. मैले हिजो मेयर साहबसँग पनि कुरा गरेको छु, कमसेकम यो विधामा हामीले बजेटहरू छुट्टाने राम्रो हुन्छ भनेको राम्रो कुरा ल्याउनु भएको छ भने अरूलाई पनि त्यही हो, मेरो सन्देश यही हो. कलामा यतिखेर बजेट बनाउँदै हुनुहुन्छ, ललित कला भनेर, भाषा कला साहित्य भनेर भन्नु कि ललित कला. तपाईँको भाषा कला साहित्य भन्दाखेरि के हुँदो रहेछ नि, 10 लाख छुट्याएको छ भने त्यो 2 लाख त्यो मन्दिरमा पनि पर्दो रहेछ क्या, त्यो भाषा कला साहित्य भनेपछि निर्माणमा पर्दो रहेछ. त्यही भएर एकदमै कोटेड गरेर ललित कला मा बजेट छुट्याइदिन म विनम्र अनुरोध गर्छु. अहिले बजेट छुट्याउने समय पनि भएको भने ठ्याक्क सान्दर्भिक पनि हुनसक्छ. अब अलिकति यो तपाईँको लामो समयको अनुभवको कारण छ, अनुभव छ यहाँसँग. यहाँले यो अवधिमा चाहिँ अविस्मरणीय क्षण त धेरै होला, होइन, यो चित्रको कोर्ने सन्दर्भमा, यहाँले काम गर्ने सन्दर्भमा, यहाँको अविस्मरणीय कुरा सम्झिन चाहन्छु यति बेला. हामी अविस्मरणीय कुरा त हाम्रो सबभन्दा पहिला हामीले चित्रकलाको जब कार्यशाला गऱ्यौँ नि, त्यतिखेर छुट्टै अनुभव छ हाम्रो. सबै सङ्गठित रूपबाट एक ठाउँ बसेर, होइन, एक आपसमा आदान प्रदान गरेर चित्र बनाएको क्षणहरू सम्झिँदाखेरि त्यो जतिको खुसीहरू लाग्दैन. व्यक्तिगत त हाम्रो जीवनमा त सधैँ गरिराख्यौँ नि, सङ्गठनमा रहेर सबै सङ्गठित भएर यो भनेको तपाईँको साँच्चै नै भन्यो, नेपालमा काठमाडौँपछि हामी नै हो कि, यो ढुङ्गाको प्रस्तर मूर्ति हामीले सङ्गठित रूपबाट यहाँ गरेपछि 67 सालमा, त्यसपछि हेटौडाले गर्यो, अस्ति भयो लुम्बिनीमा भयो, तपाईँको गलकोटमा भयो, बागलुङको गलकोटमा, होइन, थुप्रै साथीहरूले. अहिले पनि हामी काठमाडौँ जाँदा हामीलाई के गर्व लाग्छ भने, उहाँहरूले पहिला गरेको है बुटवलमा, त्यसपछि बल्ल सबै सङ्गठितबाट गरेको भन्दा त्यो क्षणहरू सम्झिँदाखेरि एकदम लाइफमा त्योभन्दा ठुलो सम्पत्ति केही जस्तो पनि लाग्दैन. हजुर हजुर. अब हामी अन्तिम चरणमा पनि आइसकेका छौँ कार्यक्रमको. अब चाहिँ यहाँले यो कला क्षेत्रमा यो चित्र कोर्ने सन्दर्भमा चाहिँ अबको योजना चाहिँ तपाईँको के छ? अब यो गर्न पायो भने हुन्थ्यो भन्ने तपाईँको योजना हुनसक्छ नि त, यसको बारेमा थोरै बताइदिनुहोस् न. हाम्रो योजना त मैले हिजो पनि एउटा कला सङ्ग्रहालयहरू बनाइदिनुहोस्. हजुर हजुर. होइन,
तपाईहरुले म्युजियमको एउटा हल मात्रै बनाइदिनुस् त्यसपछि क्यानभास र पेन्ट हामीलाई दिनुस् तपाईहरुको हल भर्दिने हाम्रो जिम्मा भयो हजुर मलाई ठूलो उद्देश्य लक्ष्य भनेको हाम्रो टिमको हैन स्थानीय सरकारहरुले आफूसँग एउटा राम्रो हल बनाइदिने हैन जस्तो काठमाडौँमा छ नि प्रदर्शनी स्थलहरु हजुर हजुर त्यो बनाइदिने अनि त्यसपछि हामीले त्यहाँ लएर सजाइदिने काम गर्न पाए हजुर हजुर त्यो माहौल बनाइदिन पाए हामी त्यसमा जतिको हाम्रो लाइफमा खुशी चाहिँ हजुर अरु केही पनि हुँदैन जस्तो लाग्छ हजुर हजुर अनि व्यक्तिगत जीवन त आफ्नो छ आफ्नो छदै छ हैन हजुर जस्तै आज यहाँहरुले तिलोत्तमामा पनि एउटा कार्यक्रम गर्दै हुनुहुन्छ यो यही सँग सम्बन्धित यसको बारेमा केही जानकारी गराउनुस् यो चाहिँ अब यो आज खेल रहेछ हैन नेपालले क्रिकेट खेल्दै रहेछ हजुर त्यो खुशी आयो तिलोत्तमा नगरपालिका एउटा पार्क बनाएको छ त्यहाँ ठुलो झण्डा तोलन पनि गर्दै हुनुहुन्छ र ठुलो त्यो टिभी के भन्छ त्यसलाई एलटिडी टिभी हो के भन्छ हजुर त्यो टिभी पनि राख्नुभएको छ धेरै सुन्दरता बनाएर त्यो एउटा पा रहेछ भित्ताहरू वाल रहेछ हजुर अनि त्यसमा उहाँहरूले काठमाडौँको जस्तो थिम चाहियो भन्नुभयो हजुर हजुर अनि मैले काठमाडौँबाट हाम्रो नरबहादुर बिक भन्ने हुन्छ उहाँको आर्ट ग्यालेरी छ बिके आर्ट ग्यालेरी भनेको उहाँ पपुलर इन्टरनेसनलकै आर्टिस्ट हुनुहुन्छ उहाँलाई मैले रिक्वेस्ट गरेपछि उहाँ पनि आउनुभएको छ अनि अरू दुईवटा काठमाडौँ कमल श्रेष्ठ लगायत हाम्रो बुटवलको टिम मिलेर त्यसलाई हामीले सजाउने काम गरिरहेछौँ लगभग आज हाम्रो तिनजना त्यो एरियाको क्रिकेटर हुनुहुन्न रहेछ मलाई त्यो अलिक बढी हाम्रो सोमपाल कामी त्यसपछि के भुर्तेल त्यो उहाँको चित्रहरू पनि हामीले वालमै बनाइरहेछौँ कुशल भुर्तेल लगायतको चाहिँ उहाँहरूले यहाँहरूले वालमा चाहिँ बनाएर आकर्षक बनाउनु भएको छ त्यसपछि सबैले सेल्फी खिच्नको लागि हाम्रो सेल्फी जोन जस्तै फोटोहरू खिच्नलाई लुम्बिनीको त्यो ठुलो हाम्रो मायादेवी मन्दिर त्यसपछि वनबाटिकाको त्यो हाम्रो हिल के अरे भ्यू टावर राखेर आकर्षक बनाउनु भएको छ त्यसपछि राम मन्दिर मैले आफै बनाइरहेको छु मङ्गलपुरको पुरानो ऐतिहासिक राम मन्दिरको सिनेरीहरू त्यही एउटा हस् हस् अब हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद छ लुम्बिनी के अरे हाम्रो बुद्ध टिभीलाई तपाईँहरूले पहिला पनि कला सम्बन्धी धेरै कुराहरू उजागर गर्न कोसिस गरिराख्नु भएको छ यस्तै गर्दै जानु स्थानीय सरकारहरू प्रदेश सरकार सङ्घीय सरकारहरूको कानमा पुगोस् र तपाईँ हामीले अझै राम्रो कला सम्बन्धी देख्न पाऊँ यही हो मेरो अनुरोध धन्यवाद धेरै धेरै धन्यवाद यहाँको कला क्षेत्र अझै उजागर बन्दै जाओस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना थ्याङ्क यू आदरणीय दर्शक महानुभावहरू आज हामी समग्र ललित कला अन्तर्गतको एउटा विधा चित्रकला र यो कलासँग सम्बन्धित रहेर यसको अवसर चुनौती सम्भावना के छन् त यस क्षेत्रमा र समग्र यो चित्रकला र कलाको विषयमा हामी कुराकानी गऱ्यौँ आज हामीसँग कुराकानी गर्नको लागि अरण्यको स्मृति प्रतिष्ठानका सचिव एवं नेपाल कमर्सियल आर्ट एसोसिएसनका पूर्व अध्यक्ष त्यस्तै गरी हुनुहुन्थ्यो उहाँ तिलोत्तमा नगरपालिका कार्यपालिका पूर्व सदस्य रहनुभएको थियो रमतेलसँग हामी आजको कार्यक्रममा कुराकानी गऱ्यौँ भोलि फेरि यस्तै नयाँ विषयवस्तु नयाँ पाहुनाको साथमा तपाईँको माझमा हामी कुराकानी गर्नको लागि उपस्थित हुनेछौँ तबसम्मका लागि हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्कार